मोडल उत्साह उफ्रेपछि अर्की मोडल गरिमा शर्मासँग किन चलिरहेको छ? नायक पल शाहको प्रेम चर्चा किन युट्युबका हेडलाइन्सहरूमा यति बेला गरिमा शर्मा र पल शाहको प्रेमका चर्चाहरूले रङ्गिरहेको छ? आजको हिट नेपालमा हामी के साँच्चीकै प्रेममा छन् गरिमा शर्मा र पल शाह कि चलिरहेको छ बजारमा अनावश्यक रूपमा हल्ला, यसको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँ जानकारी गराउँ, नायक पल शाह जसले नेपाली म्युजिक भिडियोमा एउटा क्रान्ति नै ल्याएका छन् र नेपाली म्युजिक भिडियोका एकमात्र राजा पल शाह जसका ब्याक टु ब्याक म्युजिक भिडियोहरू रिलिज भएका छन्। कुनै म्युजिक भिडियोहरू बम्पर हिट भए, कुनै म्युजिक भिडियोहरू सुपर फ्लप भए, तर पनि पल शाहलाई लिएर म्युजिक भिडियो बनाउनेहरूको संख्या आज पनि कम छैन। तर पल शाह भने अब फिल्मी दुनियाँमा पनि बिस्तारै फर्किन थालेका छन् र उनी बिस्तारै फिल्मी दुनियाँमा पनि फर्किने तयारीमा छन्। नायिका आँचल शर्मापछि नायक पल शाहको अर्को एउटा प्रेम चर्चा चलेको छ गरिमा शर्मासँग। यो रिलमा चलेको कुरा होइन, यो रियलमा चलेको कुरा हो र यति बेला साङ्गीतिक बजारभित्र कतै न कतै पल र गरिमा प्रेममा त छैनन् भन्ने खालको चर्चा भने हामीले सुनिरहेका छौँ। उसो त यो विषयमा न गरिमा शर्माले बोलेकी छन् न पल शाहले बोलेका छन्, त्यस कारणले गर्दा पनि यो प्रेम चर्चालाई हामीले प्रेम नै हो भनेर ठोक्वा गर्न मिल्दैन। तर पनि आखिर किन युट्युबका हेडलाइन्समा त्यस्तै गरी गरिमा शर्माको र पल शाहको प्रेम चर्चा अझ भनौँ म्युजिक भिडियो इन्डस्ट्रीमा चलिरहेको छ भन्ने विषयमा कुराकानी गरौँ। आदरणीय दर्शकवृन्द, गरिमा शर्मा र पल शाहले केही म्युजिक भिडियोमा काम गरेका छन् र तपाईँले हेर्नुभयो भने एक हप्ता अगाडि मात्र उनीहरूले अभिनय गरेको दिन गिन गिन बोलको एउटा गीत रिलिज भएको छ जसलाई 8 लाखभन्दा बढी पटक हेरिएको छ र बर्दिया र बाँकेमा छायाङ्कन गरिएको यो म्युजिक भिडियोको छायाङ्कन क्रममा गरिमा र पल शाह नजिक भएको उनीहरूले सार्वजनिक गरेको तस्विर र गरिमाले विशेष गरी आफ्नै ब्लगमा जुन तरिकाले सार्वजनिक गरेकी छन् त्यो ब्लगमा पनि हेर्न सकिन्छ कि उनीहरू नजिक भएका छन्। तर पछिल्लो समयमा केही यस्ता हेडलाइन्सहरू युट्युबमा छ्यापछ्याप देखिन्छन् कि पल शाहसँग मेरो बिहे पनि हुनसक्छ वा पल शाह मनपर्छ, पल शाहसँग मैले बाँके र पर्दियामा आएका कुराहरू गरिमा शर्माले गरिरहेकी छन् दर्शकबिन। त्यस कारणले गर्दा पनि यति बेला उनीहरूको प्रेम चर्चाको चर्चा यति बेला चलिरहेको छ र गरिमा शर्माले एउटा इन्टरभ्यूमा आफूले काम गरेका अन्य नायकहरूलाई जी लगाइरहँदाखेरि नायक पल शाहलाई पनि जी नलगाएको पनि देखिएको छ। यसलाई पनि विशेष गरी टिकटकमा एकदा प्रश्न उठेको छ, आखिर गरिमा शर्माले पल शाहलाई जी नलगाइकन किन बोलिन् त भन्ने चर्चा पनि चलेको छ दर्शकबिन। तर यी कुराहरूलाई हामीले गसिपको रूपमा नै हेरौँ किनकि यो गसिपको रूपमै हेर्न सकिन्छ। कतै मेरो बिहे पल शाहसँग पनि हुनसक्छ भनेर उनले बोलेको देखिन्छ, कतै एक हप्तासँगै थियौँ भन्दै गरिमाले खोलिन् पल शाहसँगको सम्बन्ध के प्रेममा छन् त भन्ने चर्चाहरू पनि सुनिन्छ। त्यसपछि पल शाहले यति रमाइलो गरे सुटिङमा लगायतका थुप्रै हेडलाइन्सहरू यति बेला देखिएको छ र गरिमा शर्माले आफ्नै युट्युब च्यानलमा पल शाहसँगको जुन बाँकेर बर्दियाको ट्रिप रहेको छ त्यो ट्रिपमा पनि थुप्रै कुराहरू खोल्ने प्रयास गरेकी छन् दर्शकबिन। तपाईँलाई जानकारी गराउँ, चितवनकी हुन् गरिमा शर्मा, चितवनकी गरिमा शर्मा जो म्युजिक भिडियोमा अभिनय गर्दा गर्दै अगाडि आएकी छन् र तपाईँ जानकारी गराउँ विशेष गरी पल शाहको प्रेम सम्बन्धको बारेमा गरिमाले बोलेका कुराहरू ब्याक टु ब्याक युट्युबको हेडलाइन्स भन्दा के गरिमा शर्मा र पल शाह साँच्चीकै प्रेममा छन् त भन्ने चर्चा पनि सुरु भएको छ। तर यो चर्चालाई हामीले यति बेला चर्चाको रूपमै लिएका छौँ किनकि विशेष गरी उषा उप्रेतीसँग पनि पल शाहको प्रेम चर्चा चल्यो तर उषा उप्रेतीसँगको प्रेम चर्चा म्युजिक भिडियो इन्डस्ट्रीभित्रका मानिसहरूले चलाइदिएका थिए जसले गर्दा उषाले आएर आफ्नो क्लेरिफिकेसन पनि दिइसकेकी छन् हिट नेपालबाट कि पल शाहसँग जुन चर्चा चल्यो त्यो चर्चा मात्रै थियो भन्ने एउटा बताएकी छन् उषा उप्रेतीले। तर गरिमा शर्माले भने पलको खुलेर तारिफ गरिरहेकी छन् र गरिमा र पलले ब्याक टु ब्याक म्युजिक भिडियोमा काम पनि गरिरहेका छन्। तपाईँले हेर्नुभयो भने गरिमा र पल शाहले म्युजिक भिडियोमा काम गरेका छन्, जस्तो कि फकाउनु पर्दैन मलाई भन्ने गीत रहेको छ जुन गीतलाई पनि दर्शकले राम्रै तरिकाले मन पराउनु भयो, त्यस्तै गरी दिन गिन गिन तपाईँले हेर्नुभयो भने त्यो पनि दर्शकले रुचाउनु भएको छ। त्यस्तै गरी पल र गरिमाका अर्को थुप्रै म्युजिक भिडियोहरू सार्वजनिक भएका छन् जहाँ पल र गरिमाले टिकटक पनि थुप्रै बनाएको देखिन्छ र दर्शकले पल र गरिमाको जोडीलाई पछिल्लो समयमा निकै नै मन पराउनु भएको छ, निकै नै रुचाउनु पनि भएको छ र धेरै दर्शकले त अझ गरिमासँग पल शाहको जोडी सर्वाधिक रूपमा सुहाएको छ पनि भन्नुभएको छ दर्शकबिन। यसरी हेर्दा गरिमा शर्मा र पल शाहको प्रेम चर्चा भने यति बेला बिस्तारै फिल्म इन्डस्ट्रीमा चलेको छ तर यो चर्चालाई हामीले यति बेला भने पुष्टि गर्ने कुनै पनि आधार देखेका छैनौँ। तर पनि प्रेम चर्चा चलेपछि पक्कै पनि यसले केही न केही मात्रामा एउटा हङ्गामा जुन छ त्यो बिस्तारै निम्त्याउला। भिटामिन बोलको गीतमा पनि गरिमा र पल शाहले काम गरेका छन् र हामीले बुझेअनुसार गरिमा र पल शाह यति बेला एक अर्कासँग काम गर्न सहज फिल पनि गरिरहेका छन्, उनीहरू सहज रूपमा काम पनि गरिरहेका छन् र गरिमा शर्माको चर्चा पल शाहले पनि गर्ने गरेका छन् र बजारमा केसम्मको हल्ला छ भने
पल शाहले विशेषगरी गरिमा शर्माको लागि आफ्नो पहिलो रोजाई विशेषगरी म्युजिक भिडियोमा गरिमा शर्मा रहेको पनि बताउने गरेको पनि बजारमा चर्चा छ। तर यो चर्चालाई हामीले यति बेला चर्चाको रूपमै लिएका छौँ, यो हल्लालाई हल्लाकै रूपमै लिएका छौँ। अब गरिमा र पल शाहले एकसाथ म्युजिक भिडियोमा काम गरेर दर्शकले उनीहरूलाई राम्रोसँग मन पराएको कारणले गर्दा, दर्शकले निकै रुचाएको कारणले गर्दा पनि गरिमा र पल शाहको जोडीलाई दर्शकले वास्तविक प्रेमको रूप दिएका हुन्। या फिल्म इन्डस्ट्री म्युजिक भिडियो इन्डस्ट्रीमा अनावश्यक हल्ला चलिरहेको छ। विशेष गरी यो हल्ला त बजारमा जहिले पनि चल्छ। विशेष गरी आँचल शर्मासँग पनि चर्चा चलेको थियो, तर आँचलसँग पलले कहिले पनि प्रेम स्वीकार गरेका थिएन दर्शकबिन। र आँचल शर्मापछि अर्की शर्मा गरिमा शर्मासँग पनि बिस्तारै पल र गरिमाको प्रेम चर्चा भने चलेको छ। र युट्युबका हेडलाइन्सहरूमा पनि गरिमाले पल शाहको बारेमा, प्रेमको बारेमा थुप्रै कुराहरू गरेको भन्ने खालका युट्युबका हेडलाइन्सहरू आउन थालेका छन्। अब यसलाई हामीले एउटा गसिपको रूपमा लिउँ यति बेलासम्म, तर पनि गरिमा र पलको चर्चा भने राम्रै चलिरहेको छ। र यो जोडीलाई दर्शकले म्युजिक भिडियोमा पनि राम्रोसँग रुचाउनु भएको छ। गरिमा र पल शाहको जोडी तपाईँलाई मनपर्छ, र गरिमाको जोडी पल शाह बेस्ट हुन् र पल शाहको जोडी गरिमा बेस्ट हुन् भने तपाईँ लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। र गरिमासँग चलेको प्रेम चर्चाको बारेमा गरिमा आफैले पनि र पल शाहले पनि पक्कै पनि जानकारी देलान्, पक्कै पनि स्पष्टीकरण देलान्, किनकि कलाकार भइसकेपछि एकसाथ काम गर्दा प्रेम चर्चा चल्नुलाई यसलाई ठुलो रूपमा लिन भने हुँदैन। तर कतै हावा चलेरै पात हल्लिएको हो कि त्यो पनि हुनसक्छ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।